Hello guys. Namaste gara. Namaste. Aaj hami namaste gara na. Dui din namaste. Namaste. Ma jhola bolne manche. Bahana ma bola tesa ya tesai bolni ki. Hamra jangarada sasanka ek jangarada. Bahana hami chai resunga taltira ta ani resunga ko ukalo ma tya ram mandir cha. Tya jadai cham aaja pahilo chati. Ali ali banna la bhanni ta sunethim Facebook ma dekhe thim tara ja pahilo chati jadai cham. गाडी आउँदा त लाज लाग्ने रहेछ पानीले साथ दिने अनि पानी आज पर्छ कि पर्दैन यस्तै भइराछ ल बोला न म बनाउला भने चुप लाउने के अनि त्यससे हामी अब जाँदै छौ म चाहिँ यति बेला चाहिँ हामी बसमा बसिसकेका थियौ बसमा गीत बजेको हुनाले चाहिँ गीतले डिस्टर्ब गरेर चाहिँ हामी भिडियो बनाउन पाएनम त्यति बेला चाहिँ हामी एउटा बसमा बसेर लास्ट सिटमा बसेर रेसुङ्गाको यात्रा गर्दै थियौ रमाइलो हुँदै थियो अहिले चाहिँ गाडीबाट झरेर हिँड्दैछौँ यस्तो छ बाटो यहाँ चाहिँ खन्युको बुटो देखेर खन्यु खाँदैछन् दुईवटा भोकाएका भाइहरू कस्तो एक्लै खाएको र दिन त चल नै कति धेरै हो कि हुन नि होइन तर कताबाट चिसो आइरह यहाँ हेर्न कस्तो देखास् तैले अलिअलि माथि आइयो अलिअलि त हो खासै त कहाँबाट यो चाहिँ बादलमाथि पुग्ने हामी अझै यसो थकै लाएर यहाँ विश्राम गर्दैछौँ नमस्ते त्यो माथि देखेस है हो त्यो त्यहाँ हामी आज आएको छ है सर्टकट बाटो भनेर यस्तो ठाडो बाटो निकाले मेरा बा यता हेर एउटा सायरी भन्छु भनिदिनुहोस् आऊ न मिठा कुरा गरौँ न एकैछिन एकअर्काको लागि मरौँ न एकैछिन आऊ न मिठा कुरा गरौँ न एकैछिन एकअर्काको लागि मरौँ न एकैछिन नबस त्यो डाँडामा चिसो बतास चल्छ तल बेसी झरौँ न एकैछिन आऊ न मिठा कुरा गरौँ न एकैछिन तल बेसी झरौँ भन्दाखेरि यता देखाइदिने त्यो हुन्छ नि फ्यास परेर उभिएर यस्तो क्यामेरा म्यानले जो गरेनन् कि यहाँ चाहिँ के भएछ भने हामी यही बाटो होला भनेर यो बाटो आइयो हामी यो बाटो आइयो त्यहाँ घर रोकिँदो रहेछ यतानी बाटो रहन्छ खास बाटो ऊ त तल्लो रहेछ अनि यहाँबाट छिरेखन् तिमी त जान्दिनौ क्या सक्दिनौ विवेक खिच्दैन न फोटो भिडियो यतातिर यस्तो छ यता यस्तो छ के मेरो 500 को चप्पल धनै छैन छपन आइहाल्छु नि म यस्तो यस्तो नचन्ने चाहिँ मान्छे हो र छोप कि यहाँ भिडियो भएर उटाएर नआउ कि कस्तो अलि पर्छ उता कति नाडा मनाइ यहाँ पनि आउँछु त्यहाँ आउने माथि त्यहाँ कस्तो नसक्ने गराउने कि मन्दिर हेर्नुहोस् एक नम्बर कहाँ कहाँदेखि चाहिँ यहाँबाट हेर्दाखेरि त
यता यस्तो छ है, तलैबाट म भिडियो लिएर आउँछु एकपटक। अनि ऊ त्यो लङ्केश्वर रहेछ, लङ्केश्वर रावण। अनि त्यसपछि यहाँ अनगद अरे अनगदहरू। अनि यस्तो छ, यसमा चाहिँ यस्तो रहेछ। त्यहाँ चाहिँ ऋषि श्रृङ्गेश्वर ऋषि, उहाँ चाहिँ हाम्रो घर उतापट्टि गुफा छ, त्यहाँ छ लक्ष्मण श्रीराम, शशिघर ऋषि, हनुमान, सुग्रीव, अनि लक्ष्मीधर ऋषि, बानर सेनाहरू। ऊ त्यहाँ पारेको चाहिँ देखिएन, अहिले देखाउँछु है त। रामेश्वर लिङ्ग अरे, यस्तो रहेछ है। भाइहरू चाहिँ उहाँ माथि छन्। जटायु अरे, जटायु नाम जटायु रहेछ त। हनुमानले सीतालाई खोज्न जाँदाखेरि यसले रोप्दाखेरि रावणले काटिदिएको अपहरण गर्दाखेरि होइन, बेच्न नराखे पनि खालि किन्छ है। भोक लागिरहेको छ, केही नकिन आइ। अरू पनि रहेछ कि, बिस्कुट पनि रहेछ, पानीका बोतल पनि रहेछ, दुईवटा पानीका बोतल दिनु। पैसा निकाल, हेर्ने होइन त्यसरी। चारवटा चाउचाउ दिनु, चारवटा। यहाँ चाहिँ एउटा ऋषि बस्नुहुँदो रहेछ, चाउचाउ बिस्कुटहरू रहेछ, आफूलाई खाना ल्याउनु रहेछ, पेकहरू भरिमा त्यस्तै ल्याउनु थियो। अनि हामीले चाहिँ किन्न भए दिनु न, होइन होइन, यहाँ आइयो अहिले चाहिँ। त्यहाँ बसेर हामी चाहिँ ऊ त्यहाँ बसेर खाजा खाने भने खाम, होइन जहाँ बस्यो नि त भयो नि, हिँड्न आएको त हो नि, हिँड्न आएछ, हिँड्न परेन। हामीले अरू भाइहरूलाई पनि धेरै मिस गरेर खाम, चन्दन भूषाललाई, माधु भूषाल, विवेक भूषाल, युवराज अर्याल, राजेश अर्याल, अश्विन अर्याल, आदेश अर्याल, अरू को छुटे, ए बालु हाम्रे बालु, अनि त्यसपछि अरू रहे भएका गाइजहरूलाई त्यो बेला धेरै सम्झिरहेको छौँ। ए यस्तो पनि रहेछ त, होइन मैले तलबाट त देखिनँ, होइन होइन त्यहाँ नबस्ने, यहीँ बसेर खाने, त्यहाँ आउनु न, पल्टेला यति के होला। अनि यति चाहिँ हामीले जे पाइयो भाग्यले, अरे भाग्यले पाइयो यति खानेकुरा चाहिँ, रिसे हुनुहुँदो रहेछ र यति खान पाइयो, खुसी लाग्यो जाति बित्तिकै। तिम्रो मेरो पानी यो है, पहिला चाहिँ खाने कि बेस्नु, लास्ट टाइम बिस्कुट हिँड्ने बेला हामीले खाइन्छ हजुर। हाम्रो ग्याङ्गा सन्दा राम्रो, म छु, त्यसपछि विवेक छिन्, त्यसपछि अरू त छैन न राम्रै। मेरो चस्मा छ नि त ला हामीको भाइ, श्री स्वामी ममता रियालज्यू, केही मलाई सोध, त्यस्तो नगरिकन नि हुन्छ है, के हो नि सन्यासी बस्नु हुन्न, त्यस्तो नभन कि, अलि राम्रो राम्रो कुरा सोध न, के छ त, कति राम्रो देखियो हो आज, के हो भने यस्तो क्यामेरा कमालो कि पाउडरको कमालो, त्यो राम्रै छ भने ठिकै छ त, पछाडि कति नि नभन कि, के भनौँ त, यताको ट्यालेन्ट खिच, यस्तो यस्तो गरेर घुमन, यता यता ढिकातिर जाऊ न, यता यता जाऊ, जताततै कुहिरो लाहा, त्यता नजाऊ नजाऊ, हामी पनि छ स्वामी ममता रियालज्यू, साधु भन्छन् केटी मान्छे, जोगी भयो भने के भन्छन् अरे, जोगिनी ममता रियालज्यू, के छ त, एउटा साहित्य भनिदिनुहोस् न यो मन्दिरको बारेमा, एउटा हजुरले यो मन्दिरको बारेमा एक शब्दमा वर्णन गर्नुहोस् ल, असाध्यै राम्रो लाग, कसरी बना होला यस्तो छ, हेर्नु शिरमा हेर्नु, त यस्तो गरेर उता छ भाइ, शिरमा हेर्नु त्यहाँ नागहरू छ, अनि यता यता हाँस जस्तो छ है, म यहाँ यता फर्किन्छु, शिरमा के त्यत्रो नागका पुछ छ नि, अनि म चाहिँ यस्ता बस्ने होइन, झुकिदिरहेछु कि, अनि यता हेर्ने बित्तिकै ठ्याक्कै खाल्टो कि, त्यही बुटुक बुटुक्क गर्छ न, अनि यता फर्किन्छु, अनि यहाँ आएपछि मलाई एकदम शान्त मिलेको छ, गर्मीले पसिनै पसिना भएको थियो, धन पाउडर ल्याएको थियो पुरा, ऊ तिमीले पाउडर ल्याइथिन अनि लाउनु पाइयो, भने त अनि तिम्रो फोटो देखाइ छैन कि, अनि क्यामेरामा चाहिँ मेरो भाइ काछु भाइ अजित अर्याल हुनुहुन्छ, उहाँ एकदमै ज्ञानी, भिडियो खिचिदिनु भने ठ्याक्कै खिचिदिनु, अहिले नि खुबै खुसी छु, यस्तो गरेर तिमीतिर पनि फर्काउ भाइ, भाइ मलाई परेर फर्काउ न, खिचिदिन्छु ल, पठाइदेऊ ल फोटा, यो मन्दिर कि कहिले बनेको, यो मन्दिरको बारे एक दुईवटा शब्द निकालिदेऊ त, नजानेका कुरा नसोध न, मैले जाने जस्तो,
के जानी थियो त कोइले भन्ने त खासै धेरै त भएन उ त्यो गौडा कुटो म यता जति पटक फर्किन्छु झुकिन्छु त यहाँ खान्छ भन्ने यो मन्दिर खास के को हो यो चाहिँ राम सीताहरुको मन्दिर हो यसमा के के मूर्तिहरु छन् व्यक्तिगत बनाएको मन्दिर हो आफ्नै खर्चमा बनाउनु भएको कसले बनाउ भन्ने त कोले अरे नाम त थाहा भएन तर अल्दा गाई साइनाले नाम थाहा भएन तर बनाए बनाउनु भएको अरे चाहिँ अनि राम्रो छ दिउस पानी परो जाडो त धेरै जाडो भयो नि अघि आउँदा पसिनाले मर्नु भएको थियो पानी परो बेसरी परो तर यहाँ चाहिँ जुका लाग्दो रहेछ नि हेर्नु जुका चाहिँ लाए मजाले जुका चाहिँ लाए पानी परेर बिदो भयो हामीले एकछिन फोटो खिच्यो टिकटक बनाइयो फोटो पनि त खिच्यो नि अनि टिकटक बनाइयो पानी परि परिसकेपछिको मौसम हो यो चाहिँ अनि रमाइलो हुँदैछ हामी यति बेर चाहिँ त्यहाँ बसिरह्यौँ लगभग 10-12 जुका मलाई लाए त्यसपछि चाहिँ उडी उडी गीत ल प है नेट चले यतापट्टि यिनी चाहिँ उडी उडी गीत टिकटक बनाउँछु नि कसरी अरे विवेक कसरी अरे अनि अब चाहिँ यहाँबाट अलिक फर्किन थालेको धेरै बस्यौँ कि माथि माथि पनि जाऊँ जाने कि भनेको यहीँ फोटो बनाउँदा भिडियो बनाउँदा भइहाल्यो टाइम जाडो चाहिँ अहिले पसिना अघि नै त्यस्तो थियो अहिले जाडो एकदमै जाडो भयो जुत्ताको माया भकाल चाहिँ त्यसरी जुत्ता पुस्दै यी तिन्दै जुत्ता यिनी चाहिँ हिँडेदेखि यहीँ भरे फोन गरेको गरे यिनी तर लाग्छ मेरो भाइ चाहिँ यिनी चाहिँ सोइछिन् भिडियो खिचिदिइराख्छिन् म कता गइन् कि यिनी चाहिँ हामी चाहिँ ऊ पल्ला डाँडादेखि पल्ला डाँडाबाट यता आइयो यतातिर चाहिँ यस्तो छ दुइटा भाइ अगाडि गए हामी दुइटा चाहिँ यहाँ यति फोटो खिचेर गइहाल्ने भनेछौँ अहिले चाहिँ हामी यो अघि नै देखेको थियौँ नि मन्दिर त्यो माथिको मन्दिर त्यहाँबाट फर्किने क्रममा बनाएको भिडियो हो यो चाहिँ फोटो खिच्दा खिच्दै चार सकिन थालो भाइ छ अरू भाइहरू चाहिँ तल गइसक्यो त्यो ऊ त्यो चाहिँ राम्रो रहेछ कि उयो रामले शिवलिङ्गमा फुल चढाए जस्तो त्यस्तो त्यस्तो छ अनि यतातिर चाहिँ यस्तो छ यस्तो रमाइलो भयो अब चाहिँ हामी फर्किने क्रममा है चढ्दैछौँ भाइहरू चाहिँ ऊ पुगिसके हामी चाहिँ मोटर बाटोमा आइयो अब चाहिँ बसलाई पुऱ्यौँ बस आइसकेपछि चाहिँ हामी सिधै घर जान्छौँ यहाँ छ कि बाटो अघि बस रोक्दा चाहिँ हामी भिडियो बनाउनु पाइएन अनि त्यही भएर एकैचोटि बसको लास्ट सिट आएर बसेर भिडियो काठमाडौँ जाने डिलक्स बक्स रहेछ डिलक्स बस हो कि डिलक्स बस आउँदाखेरिको थोत्रो बस जस्तो थियो के भन्नु पर्ने साथी आफै बुझ्नु होला मेरो कुरा तिमीलाई कस्तो महसुस भइरहेको भाइलाई हाल तिमीलाई कस्तो महसुस भइरहेको कस्तो महसुस भइरहेको लौरो चाहिँ यहीँ पनि लिएर आएछ मलाई माया लाग्छ कि लौराहरू जहाँ भए पनि मैले लौरो चाहिँ घरै लिएर आउँछु हामी चाहिँ गाडीबाट झरेर यहाँ चटपटे खाएर जाने भनेर चोइगा मन्दिरमा छौँ मन्दिरको तलतिर के भन्नु तँ गाडी यहाँ बसेपछि रिगाए चाहिँ भएर हामी चाहिँ अहिले नबोल न यहाँ पहिलोचोटि यस्तो गरम थालेको त्यही पनि बोलेर हामी चाहिँ तमगासमा जाइन तमगासभन्दा अल्तिर गौडाको भन्दा पल्तिरबाट निस्केर रेसुङ्गा भन्दा तलतिर राम मन्दिरमा पुगेर फोटा खिचेर टिकटक बनाएर त्यही पनि पानी त परिरहेको थियो देख्नुभयो होला अनि यहाँ त्यो चोइगा चोइगा आएर चटपटे खाएर हिँड्यौँ पानी परिरहेको अझै पनि यिनीहरू चाहिँ पानी यहाँ रुजाउँ रुज्दै जाउँ भने जोस भएका केटाहरू आन म चाहिँ यहाँ यसो टोपी सफी लाएर तिमी फेरि के हैट्र छैट त सन्ध सानो यहीँ छ सन्ध ठुलो पल्टिन्छ यो अनि
अब मोबाइलको चार्ज पनि सकिन थालो. खासमा भिडियो यता फर्कायो पछाडिको क्यामेराले गराउने भन्ने कुरो थियो. त्यसरी मैले मेसेज पाउँदै पाइनँ अनि यो अगाडिकोबाट बाटो गराएँ. क्यामेरा खासै क्लियर छैन होला, झ्यारझ्यार हो कि फाटे जस्तो. यो क्यामेरा ठिकै हो कि के हो? कपाल मिलाऊ. यो त क्यामेरा मिले चाहिँ 10 पटक कपाल मिलाउँछ नि. फोटो खिच्दा 10 पटक कपाल मिलाएर त्यही पनि राम्रो आएन भन्छ नि. यिनी चाहिँ फोन नआए पनि हेलो हेलो भन्छ नि. अनि यिनी चाहिँ के भन्नु खालि सम्झिँदै बस्छिन्. अनि ल अब यहाँबाट डुङ्गाउने गर्छ घरसम्म पुग्नुपर्छ. अब यस्तो अब साथ छैन भने आजलाई तिनी यति नै भ्लग यहाँहरू त तपाईँले देखिरहनु. यो बाटो त म बिहान दौड्न आउने बाटो जो तँ यहाँसम्म त तँ फेरि फेरि पनि देखाइदिउँ. मेरो हात गरेर कस्तो भयो यहाँ. अनि अरू चाहिँ पछि पछि अब बजार सजार हेर्न मन छ भने म बिहान यसो रनिङ गर्दाखेरि बनाउनु भनेर तपाईँले मलाई बिन्ती गर्नु न. अनि म बनाइदिउँ. मैले भिडियो नबनाएर राख्दा पनि प्लिज बनाउनु न, बनाउनु भन्नु न. मलाई जाँगर लाग्छ कि त्यसपछि अब जान्छु. अरू भिडियो चाहिँ पछि पछि राख्दै गरौँला. धेरै पछि भिडियो राख्ने मौका पाएँ. थुप्रै कथाहरू पनि लेखेकी छु. ती कथाहरू चाहिँ त छन् कि अब के गर्नु. भिडियो बनाउँदा चाहिँ इउ र इउ गर्छन्. अनि कथाहरू पनि लेखेकी छु. कथाहरू पनि लगभग एक दुई दिनभित्रमा चाहिँ आउँछन्, लेखेर तयार छ. वाचन गरेर त्यही भिडियो बनाएर राख्न मात्र बाँकी छ. कामुक कथाहरू आउँछन्, कामुक तथा यौन कथाहरू. म विशेष गरी तिनै मात्र लेख्छु. अरू रोशन तिम्रो मार्क्स खसो 2.5 करोडको मार्क्स. अनि ती अस्ति म फोटो खिचेर राखेको थिएँ नि उतैबाट, उतै हो कि. यो घर हो, यो घर निकालेर त्यहाँबाट सूर्यको किरण परेको निकालेको थिएँ. यो चाहिँ म बिहान हिँडिरहने बाटो. फेरि फेरि पनि बनाएर राख्नु मिल्छ. ल कथाहरू सिटी आउँछ नि, हेर्दै गर्नु होला. आज चाहिँ अलिक फरक खालको भिडियो बनाएँ. गाह्रो पिरो नमानिकन हेरिदिनु होला, हेर्न मन लागेछ भने भन्दै बिदा हुन्छु. हस्त, धन्यवाद.